हाई गाइज नमस्कार, म हो महेन्द्र केसी। आज म तपाईहरुलाई एउटा यस्तो टिप्स दिन गइरहेको छु कि तपाईको फोनको मेमोरी कार्ड फुल भयो र तपाईहरुले कुनै पनि एप्लिकेसन तपाईले इन्स्टल गर्न खोजेको एप्लिकेसन इन्स्टल हुँदैन। तपाईहरुलाई यहाँ म देखाउन गइरहेको छु। यहाँ इन्स्टल भएन। किन भएन? तपाईहरुलाई थाहा नै होला, किनकि यहाँ ब्याट्री फुल यसले रिस्टोर मेरो फुल भइसकेको छ। त्यसैले कुनै पनि एपलाई रिमुभ गर त्यसपछि हुन्छ भनेको छ। यस्तो अवस्थामा तपाईहरुले बिना कुनै पनि एप्लिकेसन नहटाइकन तपाईले आफ्नो मोबाइलमा कसरी चाहिँ अरु एपहरु पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो भिडियोको तल नाइस भनेर कमेन्ट गर्नुपर्ने हुन्छ। तब मात्र यो भिडियोले काम गर्नेछ, हैन भने काम गर्ने छैन। लेट्स स्टार्ट। आज म तपाईहरुलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले हाम्रो एसपीटीभी नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने एसपीटीभी नेपालमा जानुहोस्। एसपीटीभी नेपाल सर्च गर्नुहोस् युट्युबमा र यसलाई चाहिँ तपाईहरुले यहाँ यसलाई अन गर्नुहोस्। एसपीटीभी नेपाललाई यो रातो बत्तीमा यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यसलाई आइकनलाई पनि क्लिक गरेर यसरी तपाईहरुले हाम्रो एसपीटीभी नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आजको टिप्स अब सुरु गरौँ। सुरुमा तपाईले के गर्नुस् भने तपाईहरुको मोबाइलमा कुनै पनि नयाँ एप्लिकेसनहरु इन्स्टल भएको छैन भने तपाईहरु आफ्नो मोबाइलको सेटिङ बक्समा जानुहोस्। सेटिङ बक्समा पुगिसकेपछि तपाईहरुले अब एप्लिकेसनमा जानुहोस्। एप्लिकेसनमा जानुहोस्। एप्लिकेसनमा गइसकेपछि एप्लिकेसन म्यानेजरमा जानुहोस्। एप्लिकेसन म्यानेजरमा गइसकेपछि यहाँ तपाईहरुका इन्स्टल भएका एप्लिकेसनहरु देखाउँछ। वेट गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। जस्तै यहाँ देखाइरहेको छ, जस्तै इजी सेल्फी भन्ने एउटा रहेछ। अब यसको यो कहाँ स्टोर भएको छ तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ यसमा स्टोर भएको छ, मोबाइल फोनमै स्टोर भएको छ। आज म तपाईहरुलाई मोबाइल फोनमा हैन तपाईहरुको एसडी कार्डमा कसरी इन्स्टल गर्ने त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। जस्तै यहाँ मैले इमो क्लिक गरे। जस्तै यो स्टोर अहिले इन्टरनल स्टोर युज भनेको छ। यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईहरुले म्यानेज स्टोरमा क्लिक गर्नुस्। म्यानेज स्टोरमा क्लिक गरिसकेपछि यो ओपन हुँदैछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईहरुले यहाँ चेन्ज भन्ने क्लिक गर्नुस्। चेन्जमा गएपछि तपाईको एसडी कार्डमा इन्टरनलमा थियो भने यसरी आउँछ। ब्याक जानुस्। यसलाई चाहिँ तपाईले एसडी कार्डमा सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अर्को एउटा पनि छ, म तपाईहरुलाई देखाउँछु। यहाँ क्लिक गरिसकेपछि मेसेन्जर छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले 149 छ। यसलाई चेन्ज गर्नुहोस्। इन्टरनल छ, म एसडी कार्डमा लाँदैछु। मुभ गर्नुहोस्। त्यसपछि वेट गर्नुहोस्। केही समय काम हुँदैछ तपाईहरुको। प्रतीक्षा गर्नुहोस्। केही समय यसलाई 100% पुग्न दिनुपर्छ। तब मात्र यो ट्रान्सफर हुन्छ, नत्र भने हुँदैन। यसलाई तपाईहरुले यति बेला काम भइरहेको बेलामा रिमुभ पनि गर्न सक्नु हुँदैन। द मेसेन्जर एप विल नट बी अवेलेबल अन्टिल द ट्रान्सफर इज द कम्प्लिट। जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म तपाईहरुले यसलाई ट्रान्सफर गर्न सक्नुहुन्न, यसलाई युज गर्न सक्नुहुन्न। त्यसकारणले तपाईहरु एकछिन धैर्य भएर बस्नुहोस्। काम हुँदैछ।
यो काम 100% भइसकेपछि हाम्रो मिसन पुरा हुनेछ। हाम्रो एसडी कार्डमा मुभ हुनेछ भने हाम्रो इन्टर्नल डिभाइस कार्ड भने हाम्रो ब्याकअप कम हुनेछ र हामीले अर्को भिडियो अपलोड एप्लिकेसनहरू डाउनलोड गर्न सक्नेछौँ। त्यसको लागि तपाईहरुले प्रतीक्षा गर्नुहोस्। हुँदैछ। केही समय लाग्न सक्छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अहिले यो सेरिटी चाहिँ चेन्ज भइसक्यो किन एसडी कार्डमा इन्स्टल भइसकेको छ। अब हाम्रो ब्याकअप भने खाली भइसकेको छ। अब हामीले अहिले जुन डाउनलोड गर्न खोजेका थियौं त्यसलाई हामीले सजिलै डाउनलोड गर्न सक्छौं। एकचोटी हामी हेर्न सक्छौं। यहाँ वेट गर्नुहोस्। यसरी तपाईहरुले आफ्नो मोबाइलमा तपाईहरुले एसडी कार्डमा नभइकन आफ्नो एप्लिकेसनहरुलाई एसडी कार्डमा आफ्नो इन्टर्नल हैन एक्सटर्नल कार्डमा पनि सजिलै चाहिँ तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईहरुको इन्टर्नल कार्डको डाटा कम हुन्छ र तपाईहरुलाई अन्य कुनै पनि सफ्टवेयरहरु अपलोड गर्न तपाईहरु अन्य कुनै सफ्टवेयरहरुलाई तपाईले इन्स्टल गर्नको लागि सजिलो हुन्छ। यहाँ हामीले चेन्ज गरेका थियौं। अहिले एसडी कार्डमा छ यी तपाईहरुले देख्न सक्नुहुन्छ। हामी अघि सम्म हामी इन्टर्नल कार्डमा थियौं, अहिले एसडी कार्डमा रिमुभ भइसकेका छौं। त्यसै तपाईहरुलाई म अर्को पनि देखाउँछु। एउटा ट्युमेट भन्ने यहाँ छ। तपाईहरुले स्टोर कार्ड यहाँ इन्टर्नल यसलाई पनि हामीले उता लान सकिन्छ। गर्नुस्। यसलाई पनि टाइमिङ वेट गर्नुस्। 41% हुँदैछ। 100% पुगेपछि यो काम सक्सेस हुन्छ। त्यसपछि मात्र हामीले आफ्नो इन्टर्नल कार्डलाई फोन मेमोरी कार्डलाई मजाले सदुपयोग गरेर त्यसलाई कम सेटिङ भइसकेको छ। हेर्न सक्नुहुन्छ। बताए तपाईले यो पनि सक्सेस भइसक्यो छ। त्यस्तै गरी तपाईले अरु पनि गर्न सक्नुहुन्छ। आफूसँग कुन एपहरु छन् तिनलाई मजाले इन्टर्नलबाट एक्सटर्नलमा गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईहरुको मोबाइलको फोनको स्टोरलाई चाहिँ तपाईले भार नदिकन तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। जस्तै हामीले एउटा भिडियो डाउनलोड गर्दै थियौं, भोइस एक्सेसलाई गर्दै थियौं। हेरौं अब हुन्छ कि हुँदैन। सुरु गरौं। डाउनलोड हुँदैछ मजाले। यी तपाईले देखिराख्नु भएको छ। हामीले कुनै पनि एप्लिकेसन मोबाइलमा इन्स्टल भएका कुनै पनि एप्लिकेसनलाई रिमुभ नगरिकन अनइन्स्टल नगरिकन मजाले यसरी चाहिँ हाम्रो मेमोरी कार्डमा भएकाहरुलाई उता लगेर ट्रान्सलेट गरेर मजाले यसरी चाहिँ हामीले एप्लिकेसनहरु इन्स्टल गर्न सक्यौं। थ्यांक यू फर वाचिङ गाइज। तपाईहरु यस्तै टिप्स एन्ड ट्रिक हेर्न चाहनुहुन्छ र यस्तै टिप्स एन्ड ट्रिकहरु जान्न चाहनुहुन्छ भने हाम्रो एसपीटीभी नेपाल हेर्दै गर्नु होला। आजलाई भने यति नै है त।